दर्शकहरू नमस्कार। कार्यक्रम 20 टकमा म मणि लोहनी यहाँहरूलाई स्वागत गर्दछु। हरेक साता यसै बेला प्रसारण हुने कार्यक्रम 20 टकमा हामी अर्थ, वाणिज्य र वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्छौं। समृद्ध र उत्पादनशील मुलुक निर्माणका लागि यो कार्यक्रम समर्पित छ। नेपाल व्यवस्थापन संघले सन् 2014 को उत्कृष्ट व्यवस्थापकमा एनएलजी इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत विजय बहादुर शाहलाई सम्मान गरेको छ। व्यवस्थापन संघले हरेक वर्ष प्रदान गर्दै आएको उत्कृष्ट व्यवस्थापक सम्मानबाट सम्मानित शाह नेपाल बीमक संघको अध्यक्ष पनि हुनुहुन्छ। आजको 20 टकमा हामीले विजय बहादुर शाहलाई नै अतिथिको रूपमा निम्त्याएका छौं। शाहसँग हामी नेपालमा बिमा व्यवसायको अवस्था, सम्भावना र चुनौतीहरूको बारेमा कुराकानी गर्नेछौं। सबभन्दा पहिला त उत्कृष्ट व्यवस्थापकको सम्मान पाउनु भएको छ, यहाँलाई बधाई छ। कस्तो के रहेछ सर, यो उत्कृष्ट व्यवस्थापक हुनलाई चाहिँ के गुण चाहिँदो रहेछ? उत्कृष्ट व्यवस्थापक हुनको लागि नेपाल व्यवस्थापन संघले एउटा क्राइटेरिया फिक्स गरेको छ। त्यो क्राइटेरिया भनेको कम्तीमा 3 वर्षसम्म कुनै पनि संस्थानको प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्य गरेको रहनुपर्ने। त्यो एउटा क्राइटेरिया भइ नै हाल्यो। त्यसबाहेक उहाँहरूले अर्गनाइजेसनमा ल्याएका चेन्जेसहरूको बारेमा क्राइटेरिया बनाउनु भएको छ। प्रोडक्टको इनोभेसनको बारेमा क्राइटेरिया छ। लिडरसिप क्वालिटीको बारेमा पनि सर्टेन मार्कहरू छ र तिनै प्यारामिटरहरूमा प्रमुख कार्यकारी अधिकृतहरूले गरेका कामहरूको मूल्याङ्कन गर्नुहुन्छ र त्यसमध्ये जो सर्वोत्कृष्ट रहन्छ त्यसलाई म्यानेजर अफ द इयरको अवार्डले सम्मानित गर्ने चाहिँ त्यो योजना। जुन संस्थासँग आबद्ध हुनुहुन्छ एनएलजी इन्स्योरेन्स, हजुर, हामी मान्न सक्छौँ त्यो संस्थामा सर जस्तो व्यवस्थापक भएको नाताले संस्था निकै उर्वर रूपमा अथवा प्रबल रूपमा अगाडि बढिरहेको छ भन्न सक्छौँ। त्यसो भन्दाखेरि मलाई लाग्छ पूर्ण सत्यता नहुन सक्छ, किनभने प्रमुख कार्यकारी अधिकृतको नाताले मैले कम्पनीको नेतृत्व गर्छु, तर मसँग त्यस कम्पनीमा कार्यरत सबै कर्मचारीहरूको उत्तिकै सहयोगको आवश्यकता रहन्छ र उहाँहरूको सहयोग बिना कार्यकारी अधिकृतले मात्रै एक्लै केही गर्न नसक्ने अवस्था चाहिँ छ। त्यसैले यो पुरस्कार प्राप्त गर्नको लागि चाहिँ जति उपक्रमहरू गरियो त्यो सबैको चाहिँ भागीदार त्यस कम्पनीमा कार्यरत सम्पूर्ण कर्मचारीहरू हुनुहुन्छ। एउटा कम्पनीमा अथवा एउटा संस्थामा एउटा व्यवस्थापकको असल व्यवस्थापकको काम के हुन सक्छ? मलाई त अब मैले 1 2 3 भनेर कुरो गर्दाखेरि मलाई सबभन्दा पहिला चाहिँ र सबभन्दा इम्पोर्टेन्ट कुरो के लाग्छ भन्दाखेरि ऊ कतिको अरू स्टेक होल्डरसँग कनेक्ट छ, ऊ कतिको आफूलाई उनीहरूसँग जोड्न सकिरहेको छ। मलाई लाग्छ सबभन्दा ठुलो चाहिँ च्यालेन्ज त्यो हो र जसले त्यसलाई सफलतापूर्वक ह्यान्डल गर्न सक्छ मलाई लाग्छ उसले अपेक्षित नतिजाहरू सजिलै प्राप्त गर्न सक्छ। त्यसैले फर्स्ट एन्ड फरमोस्ट चाहिँ उहाँ कसरी र कतिको चाहिँ अरू स्टेक होल्डरहरूसँग कनेक्ट हुनुहुन्छ त्यो नै मलाई चाहिँ सबभन्दा जरुरी लाग्छ। निजी क्षेत्रमा राम्रा कामहरू पनि भइरहेछन् नि सर? निजी क्षेत्रमा धेरै राम्रा कामहरू भइरहेका छन्। अझ मलाई भन्नुहुन्छ भने मैले बिस्तारै राम्रा कामहरूको निजी क्षेत्रको चाहिँ सहभागिता बढ्दो क्रममा छ र यो चाहिँ कुनै अतिशयोक्ति नहोला यदि मैले चाहिँ निजी क्षेत्रले नै राम्रा कामहरूको अगुवाई गर्छ भनेर भन्दाखेरि यो अतिशयोक्ति नहोला। त्यसको लागि हामीले अथवा आम मानिसले विश्वास गर्ने आधारहरू के छन्? जस्तो अहिले देखिन होला, जस्तो भोलिका दिनमा निजी क्षेत्रले राम्रा कामहरू गर्दै, इभन आजै पनि गरिरहेको छ, तर अझ राम्रा कामहरू गर्दैछ भन्ने कुराको विश्वास दिलाउने आधारहरू के छन्? सबभन्दा पहिला त निजी क्षेत्रले ट्रान्सपेरेन्सीको पारदर्शिताको मात्रालाई वृद्धि गर्दै लैजानुपर्छ। हिजोको दिनसम्म जुन एक व्यक्तिमा सीमित हुन्थ्यो या केही व्यक्तिमा सीमित हुन्थे, अब त्यो अवस्था छैन। त्यसैले निजी क्षेत्रले जति कामहरू गर्छ तिनी पारदर्शी रहनुपर्छ। निजी क्षेत्रले ल अफ द ल्यान्ड, त्यस मुलुकको कानुनको सम्मान गर्नुपर्छ। निजी क्षेत्रले आफ्नो मात्रै स्वार्थ हेर्नु हुँदैन, आफूसँग सरोकार राख्ने अरू व्यक्तिहरूको अवस्था, समाज र समग्रमा देशकै पनि हितको कुरो सोच्नुपर्छ। यदि तिनी कुराहरूमा कहीँ कम्प्रोमाइज भयो भने निजी क्षेत्रले हासिल गरेको उपलब्धि या त छोटो हुनसक्छ या त्यो दिगो नहुन पनि सक्छ। त्यसैले मलाई लाग्छ यिनी चिजहरूप्रति निजी क्षेत्रले
ध्यान दिँदै अगाडि बढ्नुपर्छ। बीमक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र बिमा व्यवसायसँग लामो समयको अनुभव पनि छ यहाँसँग। नेपालमा बिमा क्षेत्रको अवस्था चाहिँ कस्तो छ बिमा कम्पनीहरूको? नेपालमा बिमा क्षेत्रको अवस्था अझै पनि त्यति उत्साहप्रद छैन। कारण किन भन्दाखेरि नेपालमा बिमाको विकास चाहिँ ढिलो भयो। दोस्रो, बिमालाई रिस्क ट्रान्सफर मेकानिजमको बारेमा अझै पनि बुझाउन नसकिएको अवस्था छ। बिमालाई धेरैले बाध्यात्मक परिस्थितिमा मात्र लिने गर्छन्। कसैले बैंक फाइनान्सियल इन्स्टिट्युसनसँग ऋण लग्यो भने त्यहाँ धितो राखेको बिमा गर्नुपर्ने र त्यस्तो अवस्थामा मात्रै बिमा गर्ने प्रचलन छ। अथवा सवारी साधनको नवीकरण गर्नु पर्यो भने सवारी साधनको नगरी नहुने बिमा मात्रै, तेस्रो पक्षको बिमा भनौँ प्राइमेरीली। त्यस्तो हुनुको पछाडि कहीँ हामीले बिमाको बारेमा आम मानिसलाई बुझाउन नसकेका त होइनौँ? होइन, यसको जिम्मेवारी सबैले लिनुपर्छ। एउटा त निश्चय पनि हो कि बिमाको बारेमा अझै पनि व्यापक प्रचार प्रसार भइसकेको छैन। धेरै जनसङ्ख्याको धेरै प्रतिशतलाई यस्तोको पनि बिमा हुन्छ र भन्ने किसिमले सोचेको पनि हामीहरूले सोधेको पनि हामीहरूले पाइरहेका छौँ। त्यसैले हो, बिमा कम्पनी, बिमालाई नियमन गर्ने निकाय लगायत सरकारले पनि बिमाको बारेमा व्यापक प्रचार प्रसारका कार्यक्रमहरू ल्याउनुपर्छ। व्यापक प्रचार प्रसारका कार्यक्रम ल्याइसकेपछि पनि कतिपय अवस्थामा के रिस्क ट्रान्सफर हुन सक्छन्, के को बिमा हुन सक्छ, त्यसको बारेमा सबैले नै लगातार रूपमा परिरहनु पर्ने अवस्था छ। तर हामी कहाँ अब धेरै जस्तो मैले अलिकति यहाँले कुरा काटेँ सरको, जस्तो यो बिमा व्यवसायमा चाहिँ जस्तो अलिकति आम मानिस अलिकति सकारात्मक हुन नसक्नुको पछाडि कहीँनिर यो बिमाको पछि रकम लिन अलिक झन्झटिलो छ भन्ने गुनासो छ, जनगुनासो छ विशेष गरी। यो कतिको सत्य हो अथवा यो पनि कारण हो? एउटा कारण यो पनि हुनसक्छ, तर अब छिटो या ढिलो भन्ने त्यो व्यक्तिको परिभाषाभित्र फरक पर्छ। साधारणतया बिमा कम्पनीहरूले क्षति भइसकेपछि बिमितले पेश गर्नुपर्ने सम्पूर्ण कागजातहरू पेश गरिसकेको 15 दिनभित्र दाबी भुक्तानी दिइसकेको हुन्छन्। मलाई लाग्छ सम्पूर्ण कागजहरू पेश गरिसकेपछि 15 दिनभित्र भनेर 15 दिन कुर्नु पर्दैन, त्यो भन्दा अगाडि पनि हुन्छ। तर 15 दिनभित्र दाबी भुक्तानी दिनुलाई आजको दिनमा ढिलो मानिन्छ भने हामीले त्यो 15 दिनको पिरियडलाई पनि छोट्याउँदै ल्याउनुपर्छ। तर अप्ठ्यारो कहाँ छ भने धेरै बिमितलाई बिमा गरिसकेपछि भएको क्षति मूल्याङ्कन हुनुपर्छ र त्यसका कागजहरू सबमिट गर्नुपर्छ। त्यसको समन्वय गर्ने अथवा त्यसको त्यो मूल्याङ्कन गर्ने परिपाटी जुन हामी कहाँ छ त्यो अलिकति व्यवहारिक छैन अथवा अलिकति छिटो छैन भन्ने नै कुराहरू आउँछन्। समन्वय अलि राम्रो भइरहेको छैन भन्ने पनि छ। हुनसक्छ त्यसमा आंशिक सत्यता होस्, तर यसलाई यसरी पनि हेरौँ, हामीले दुर्घटना भइसकेपछि एक त बिमित पीडित हुन्छ, किनभने दुर्घटना आफैमा राम्रो कुरो त होइन, पीडित हुन्छ। त्यसपछि तिनी दुर्घटनालाई प्रमाणित गर्ने जुन कागजात हामीहरूले विभिन्न एजेन्सीहरूबाट लिनुपर्छ, त्यो आजको दिनमा यहाँले ठिकै भन्नुभयो, त्यो लिनको लागि केही झन्झटिलो प्रक्रिया छ। त्यसलाई सरलीकृत कसरी गर्ने अथवा चाहिँ थोरैभन्दा थोरै कागजातहरू पनि पेश गरेर बिमाको दाबी भुक्तानी कसरी गर्ने भन्ने कुरामा काम गर्न बाँकी त होला। तर त्यही मात्रै कारणले चाहिँ बिमाको बारेमा धेरै जनमानससम्म चाहिँ यसको चेतना पुगेको छैन भन्नु पनि वास्तवमा उपयुक्त होइन। किनभने कहीँ न कहीँ कसै न कसैले त्यो लस जस्टिफाई गर्नुपर्छ र त्योसँग सम्बन्धित कागजातहरू दिनु नै पर्छ। हामीलाई के लाग्छ भने हामी बिमा क्षेत्रमा प्रत्यक्ष संलग्न भएर काम गर्ने व्यवस्थापकको नाताले बिमाको बारेमा एउटा त त्यो सुसूचित गर्ने काम चाहिँ संस्थागत रूपमा भएको छैन। बिमाको बारेमा कसले गर्ने हो सर विजय सर त्यो काम? यो गर्ने हामी सबैले हो। यो गर्ने हामी सबैले भनेको बिमक सङ्घ अथवा बिमा कम्पनीका मालिकहरू अथवा बिमा कम्पनी अथवा सरकार अथवा आम जनता? होइन, यो सबैले। यसमा सरकारको पनि उत्तिकै इन्भल्भमेन्ट चाहिन्छ, बिमा कम्पनीको पनि इन्भल्भमेन्ट चाहिन्छ, बिमामा अरू हुन्छन् जुन व्यवसायीहरू जस्तो एजेन्टहरू, सर्वेयरहरू, उहाँहरूको पनि रोल रहन्छ। बिमा कम्पनीहरूलाई नियमन गर्ने बिमा समितिको पनि यसमा उत्तिकै ठुलो दायित्व छ। त्यसैले एक पक्षको मात्रै दायित्व अरूको भन्ने होइन।
मैले सरकारको कुरो गरेँ, सरकारले बिमाको बारेमा चेतना चाहिँ यो करिकुलममै राखेर पाठ्यक्रममै राखेर पनि प्रचार प्रसार गर्न सक्छ। किनभने जसै जसै बिमाको विकास हुन्छ त्यसै त्यसै चाहिँ रिस्क लिने मात्रा बढ्दै जान्छ। किनभने धेरै रिस्क त ट्रान्सफर हुन्छन् नि, धेरै रिस्क चाहिँ हामीहरूले बिमाको माध्यमबाट हस्तान्तरण गर्न सक्ने अवस्था छ। यहाँनिर सरले मलाई बताइदिनुहोस् नेपालमा के बिमाहरू हुन्छन् र बिमाले हुने फाइदाहरू। नेपालमा निर्जीवन र जीवन बिमाका करिब करिब सबै प्रडक्टहरू एभाइलेबल छन्। म निर्जीवन बिमामा प्रत्यक्ष रूपमा संलग्न रहेर कार्य गर्ने भएको हुनाले म निर्जीवन बिमाको कुरो पहिले गर्छु। त्यो के भन्दाखेरि हामीहरूले आगोबाट हुने जोखिमहरू हामीहरूले लिन्छौँ। जब हामीले आगोबाट हुने जोखिम भन्छौँ त्यो आगो मात्रै होइन, त्यसमा चाहिँ बाढीको पनि आउँछ, भुइँचालोको पनि आउँछ, भूस्खलनको पनि आउँछ, विस्फोटको पनि आउँछ, आतङ्कवादको पनि आउँछ। तिनी सबै हाम्रो फायर पोर्टफोलियो या अग्नि बिमा लेखभित्र पर्छ, तिनी सबै आउँछन्। त्यस्तै हामीहरूले व्यवसायलाई सरलीकरण गर्नको लागि जुन आयात निर्यात हुन्छ त्यो बाटोमा केही हानि नोक्सानी भयो भने त्यसको क्षतिपूर्ति दिने उद्देश्यले सामुद्रिक बिमा लेखहरू जारी गर्छौँ। त्यसले ट्रान्जिटमा कुनै नोक्सान भयो भने सामुद्रिक बिमा लेखले कभर गर्छ। त्यस्तै हामीहरूले अब मोटर भेहिकलहरूको हामी 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधन दुर्घटनामा परेर सवारी साधनलाई र त्यसमा सवार यात्रु चालकलाई हुने क्षति अथवा सवारी साधनले तेस्रो पक्षलाई सँग दुर्घटना गरेर तेस्रो पक्षलाई पुर्याउने क्षतिको बारेमा पनि जोखिम वहनुहुन्छ। त्यो चाहिँ मोटर बिमा लेख अन्तर्गत आउँछ। त्यस्तै विविध बिमा लेख अन्तर्गत हामीहरूले अरू सबै अझै जति छन्, फिडिलिटी ग्यारेन्टी भन्नुहोस्, ब्याङ्कर्स ब्ल्याङ्केट पोलिसी भन्नुहोस्, या सुन चाँदीको बिमाहरू भन्नुहोस्, या चाहिँ मेडिकल इन्सुरेन्स होस्, या चाहिँ दुर्घटना बिमाहरू, सबै बिमाहरूमा सबभन्दा बढी नेपालीहरूले चाहिँ कुन बिमा गरिरहेछन् सर? आजको दिनमा हामी कहाँ सबभन्दा बढी बिमा मोटर बिमाको छ। मोटर पनि बाध्यकारी अवस्था भएर बाध्यात्मक अवस्थाले निश्चय पनि यो बिमाको चाहिँ यो बिमाको भोल्युम बढाउनको लागि सहयोग गर्यो। तर हुनसक्छ यो चाहिँ सम्बन्धित बिमितहरूले त्यसमा रहेको रिस्कलाई चाहिँ आंकलन गरेर यो बिमा गर्दा उपयुक्त नै हुन्छ भन्ने ठानेर गरेको पनि हुनसक्छ। जुन जोखिमको रूपान्तरणको जुन प्रयास बिमा कम्पनीहरूले गर्छन् हैन, जस्तो जोखिम कम गर्नको लागि नै बिमाको आवश्यकता पर्यो, त्यो सब चाहिँ आम जनतासँग बुझेर सबै नागरिकले बिमा चाहिँ गर्नुपर्छ है, यो चाहिँ आवश्यकता हो भन्ने अवस्था चाहिँ कहिले आउला? मलाई लाग्छ यसको प्रत्यक्ष सम्बन्ध देशको आर्थिक उन्नतिसँग छ। जसै जसै देशको आर्थिक अवस्था सुध्रिँदै जान्छ, राम्रो हुँदै जान्छ, त्यसै त्यसै बिमाको बारेमा जनचेतनाको अभिवृद्धि हुँदो रहेछ। यो हामीलाई चाहिँ अब हामीले डेभलपिङ कन्ट्रिजहरूको या डेभलप कन्ट्रिजहरूको स्ट्याटिस्टिक्स हेऱ्यौँ भने त्यहाँबाट पनि जानकारी हुन्छ। तर कतिपय ठाउँमा सरकारले पनि हिजोसम्म आफैले गरिरहेको कामलाई बिमाको माध्यमबाट निजी क्षेत्र या त्यहाँ इन्भल्भ सेमी गभर्मेन्ट अर्गनाइजेसनहरूलाई पनि दिएको अवस्था छ। अब यही परिप्रेक्ष्यमा एउटा सानो सन्दर्भ यहाँ उल्लेख गरौँ। फर इक्जाम्पल धेरै देशमा बाढीको या सुनामीको प्रकोप हुन सक्छ, सुनामी प्रवण हुन सक्छन् समुद्र किनारमा भयो भने या नदीहरू भयो भने धेरै सरकारले आफैले त्यो जिम्मेवारी लिँदाखेरि त्यस्तो घटना भइसक्यो भने ठुलो एमाउन्ट चाहिँ त्यसलाई चाहिँ पुनर्निर्माणमा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले त्यस्ता ठाउँमा सरकारले नै बाध्यात्मक रूपमा सुनामीको अगेन्स्टमा या चाहिँ बाढीको अगेन्स्टमा बिमा लेख लग्न प्रेरित गरिरहेको अवस्था छ। अर्को मैले सानो उदाहरण दिउँ, कतिपय देशमा औषधि बिमा अनिवार्य गरिएको छ। कोही मानिस बिरामी भयो भने ऊ कहाँ सित्तैमा औषधि पाइन्छ या चाहिँ अथवा मैले के गरेर आफूलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने चिन्ताबाट मुक्त होस् भन्ने उद्देश्यले सरकारले आफ्ना रेसिडेन्ट पपुलेसनलाई, जहाँ नागरिक पनि हुन सक्छन् विदेशी पनि हुन सक्छन्, औषधि बिमा अनिवार्य गरिरहेको अवस्था छ। त्यसैले यदि त्यो नभएको भए त्यसमा हुने खर्च राज्यले बेहोर्नु पर्थ्यो।
तर बिमाको माध्यमबाट सरकारले पनि त्यो जोखिम हस्तान्तरण गरेर आफूले अरू विकास निर्माणका कामहरूमा कन्सन्ट्रेट भइरहेको अवस्था छ। यस किसिमका कामहरू नेपालमा चाहिँ कहिले होला नि? जस्तो यो नेपालमा गाडीहरूको बाहेक हैन अरूमा त्यस्तो बाध्यकारी अवस्था राखेको छैन सरकारले पनि। जस्तो स्वास्थ्य मान्छेको पहिलो प्राथमिकतामा पर्ने कुरा हो, त्यसलाई यसरी सरकारले अथवा निजी क्षेत्रकै पहलमा यो अवस्था कहिले आउन सक्छ? हामी आशावादी छौँ। हामीलाई लाग्छ यस सम्बन्धमा एक लेभलको डायलग सुरु भइसकेको छ। यस्तो नेपालमा पनि गर्नुपर्छ। सरकारले यो धेरै लामो समयसम्म थेक्न सक्दैन र यो चाहिँ यो बिमाको माध्यमबाट नै यिनी जोखिम हस्तान्तरण गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ छलफल सुरु भइसकेको छ र हामी आशावादी छौँ निकट भविष्यमै अर्को 2-3 वर्षभित्र यो चाहिँ नेपालमा लागू हुने प्रबल सम्भावना रहेको छ। अब अलिकति यो बिमा कम्पनीहरूकै कुरा गरौँ, निजी क्षेत्रका बिमा कम्पनीहरूको। निजी क्षेत्रका बिमा कम्पनीहरू अलिक पारदर्शी भएन भन्ने बिमा समितिले बेला बेला कुरा गर्छ, कतिसम्म जायज हो सर यो? मलाई लाग्छ त्यसमा कति पनि सत्यता छैन। बिमा कम्पनीहरू पारदर्शी छन्। बिमा र ब्याङ्किङ इन्डस्ट्री मात्रै दुईटा इन्डस्ट्री हुन् जुन नेपालमा रेगुलेटेड छन्। यहाँका नियमनकारी निकायहरू असाध्यै इफेक्टिभ हुनुहुन्छ र उहाँहरूले चाहिँ सम्पूर्ण काम कारवाहीहरू चाहिँ नियमन गरिरहेको अवस्था छ। विशेष गरी यो बिमा कम्पनीलाई लाग्ने दुईटा आरोप छ। विशेष गरी एउटा के हो भने सही मूल्याङ्कन अलिक गरेन भन्ने र अर्को चाहिँ गलत विवरणहरू पेश गर्यो भन्ने। सही मूल्याङ्कन यस्तो जब दुर्घटना हुन्छ, दुर्घटना भइसकेपछि कम्पनीले तेस्रो पक्षलाई त्यसको लस एसेस गर्नको लागि नियुक्ति गर्छ, जसलाई हामीले सर्वेयर भन्छौँ। सर्वेयर भनेको बिमा समितिबाट इजाजत प्राप्त क्षति मूल्याङ्कन गर्ने व्यक्ति हो या संस्था हो। यो बिमाको म अलिकति सरको कुरा रोकेँ, बिमाको क्षतिपूर्ति लिने सन्दर्भमा चाहिँ तिनटै पछि इमान्दार हुनु पर्यो भन्छ। एक्ज्याक्टली, हजुर। बिमक पनि, त्यसपछि बिमा कम्पनी पनि र सर्वेयर पनि हो। त्यो अवस्था छ कि छैन हामी कहाँ? त्यति इमान्दार नभएर यस्तो कुराहरू आउनु त होला नि। मलाई लाग्छ यसमा को इमान्दार छ को इमान्दार छैन भन्दा पनि यसमा पारदर्शिता हुनुपर्छ र तिनी लस एसेस गर्ने जुन मेकानिजम छन् तिनको बारेमा चाहिँ सुरुमै जानकारी हुनुपर्छ भन्ने चाहिँ एक किसिमको मान्यता हुन सक्छ। होइन भने एउटा कुनै सामानको चाहिँ मोल कति पर्छ भन्ने कुरो जसले त्यस सम्बन्धमा चाहिँ एउटा स्पेसलाइजेसन गरेको छ उसैले नै भन्ने हो। हुन के सक्छ भन्दाखेरि हामीले बिमाको एउटा बेसिक सिद्धान्तको बारेमा बिमितलाई नबुझाउन सकेनौँ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यो के भन्दाखेरि बिमाले क्षतिको पूर्ति गरिदिन्छ। बिमाले चाहिँ आफूले बिमा गरेको सम्पत्तिबाट कसैलाई नाफा कमाउन दिँदैन। त्यो कन्टेक्स्टमा के हुन सक्छ भने कुनै सामानको फर एक्जाम्पल 1000 रुपियाँ मूल्य परेको थियो र त्यसको लाइफ 5 वर्ष, कसैले त्यसको उपभोग 3 वर्ष गरिसक्यो र 3 वर्ष पछि आएर त्यो सामानको क्षति भयो भने उसले सम्पूर्ण मूल्य पाउँदैन, किनभने उसले त्यसको युजफुल लाइफ त केही वर्ष उपभोग गरिसकेको छ। त्यसैले त्यसमा रासकट्टी गरेर दिने चाहिँ चलन विश्वव्यापी छ। अब हामीले बिमितलाई बुझाउन नसकेको मलाई लाग्छ एउटा यो ठुलो पाटो हो कि दुर्घटना आफैमा राम्रो कुरो होइन। दुर्घटना भयो भने त्यसले बिमा कम्पनीलाई पनि बिमितलाई पनि पिरोल छ नै र दुर्घटना भइसकेपछि 100% क्षतिपूर्ति पाउन नसक्ने अवस्था पनि रहन्छ यदि चाहिँ उसले त्यस पर्टिकुलर एसेट। हाम्रो सुरुकै फर्महरूमा पनि त्यो लेख हुन्छ नि। हुन्छ। यसो हुँदा हुँदै पनि किन चाहिँ यो बिमा कम्पनीमाथि यो आरोप आइरहन्छ त्यसमा? मलाई लाग्छ बिमा कम्पनीहरूमाथि आइरहेको यो आरोपको बारेमा बिमा कम्पनीहरूले पनि अब चाहिँ आवाज उठाउनु पर्छ र यो आवाज अलि सशक्त रूपमै पनि आउनुपर्छ भन्ने चाहिँ हामीहरूको सोचाइ छ। अघि कुराकानीको दौरानमै सरले के भन्नुभयो भने नियामक निकाय बिमा समितिले राम्रैसँग नियमन गरिरहेछ भन्नुभयो। हजुर। तर मलाई लाग्छ बिमा कम्पनी र बिमा समिति बिच त्यति राम्रो सम्बन्ध छैन।
बेला बेलामा त्यो विभिन्न हामी मिडियामा पनि देख्छौँ, किन त्यस्तो हुन्छ? होइन, सम्बन्ध त असाध्यै राम्रो छ। बिमा कम्पनीको नियामक निकाय बिमा समिति हो। बिमा समितिले गर्ने निर्णयहरूमा चाहिँ बिमा कम्पनीहरूका बिचमा पनि छलफल हुन्छ, बिमा कम्पनीहरूको राय पनि लिने चाहिँ चलन छ। तर कहिलेकाहीँ केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्छन्। कहिलेकाहीँ कुनै निर्णय गर्दाखेरि जसरी छलफल गर्नुपर्ने थियो त्यो प्रक्रियामा चाहिँ अलि छोटो बाटो अपनाइएको हो कि भन्ने पनि भान हुन सक्छ। तिनी कारणहरूले टेम्पोररीली एक किसिमको मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुन सक्छ। तर समष्टिगत रूपमा भन्दाखेरि बिमा समिति र बिमा कम्पनीहरूको बिचमा राम्रै सम्बन्ध छ र बिमा समितिलाई बिमा कम्पनीहरूले सधैँ चाहिँ एउटा रिस्पोन्सिबल गार्जियनको रूपमा हेरिरहेका छन्। हामी कार्यक्रमको अन्तिममा नै आइसक्यौँ। मलाई थोरैमा बताइदिनुहोस् न, बिमा कम्पनीहरूको समस्या चाहिँ के छ अहिले विद्यमान समस्या चाहिँ? बिमा कम्पनीहरूको समस्या मैले इन टर्म्स अफ प्रायोरिटी भन्नुपर्दाखेरि सबभन्दा ठुलो त बिमाको बारेमा हामी सबैले जुन अवेरनेस क्रिएट गर्नुपर्ने थियो, जुन चाहिँ एउटा जनचेतनाको अभिवृद्धि गर्नुपर्ने थियो, त्यसमा पछि रहेको अवस्था छ। हामीले चाहेर पनि हामीहरूका रिसोर्सका कन्स्ट्रेन्टले गर्दाखेरि हुन् या हामीसँग भएका अरू चाहिँ ह्यान्डिक्यापले गर्दाखेरि होस्, बिमा हामीले 7% बढी जनतासम्म पुर्याउन सकेका छैनौँ। त्यसैले 93% जनतासम्म धेरै कारणहरूले गर्दाखेरि, एउटै कारण नहोला, बिमाको बारेमा बुझाउन नसकेको या बिमाको बारेमा बुझाउन सके तापनि उहाँलाई बिमाका ग्राहकको रूपमा कन्भर्ट गर्न नसकेको अवस्था छ। र सबभन्दा ठुलो हामीहरूको लागि आजको दिनमा चुनौती त्यो हो। त्यसबाहेक बिमाको लागि आवश्यक पर्ने दक्ष जनशक्तिको देशमै उत्पादन हुन नसक्नु अर्को एउटा ठुलो चुनौती हो। हामीले जुन बेला यो इन्डस्ट्री सुरु भयो त्यो बेला यसको असाध्यै सानो स्केल थियो र सम्भवतः त्यही विषयमा स्पेसलाइजेसन गरेर जनशक्तिको विकास गर्नेतिर चाहिँ खासै पहल भएन। तर अब अहिले यसको साइज बढिसकेको छ र मलाई लाग्छ केही इन्टरप्रेन्योरहरू जो चाहिँ एजुकेसनको सेक्टरमा हुनुहुन्छ उहाँले बिमालाई आवश्यक पर्ने दक्ष जनशक्ति विकास गर्नतिर लाग्नुहुनेछ। यो एउटा सेकेन्ड च्यालेन्ज भयो। र जब मैले दक्ष जनशक्ति भने यो चाहिँ बिमा कम्पनीमा काम गर्ने कर्मचारीहरूको मात्रै कुरो होइन, सर्भेयरको कुरो या थर्ड पार्टी एडमिनिस्ट्रेटरको कुरो, ब्रोकरहरूको कुरो, किनभने यो त असाध्यै चलायमान व्यवसाय हो, प्रोफेसन हो। त्यसैले बाहिर भएका प्रगतिहरूलाई कति छिटो आत्मसात गर्न सकिन्छ र आफ्नो देश सुहाउँदो प्रोडक्ट कसरी डिभाइड गर्न सकिन्छ भन्ने कन्टेक्स्टमा हामी सबै जो यस क्षेत्रमा इन्भल्भ छौँ तिनीहरू यसमा लाग्नुपर्ने छ। र मलाई लाग्छ दोस्रो ठुलो चुनौती दक्ष जनशक्तिको अभाव रहेको छ। जस्तो सरले यो कार्यक्रमको दौरानमा पटक पटक एउटै कुरा दोहोऱ्याइरहनु भयो, त्यो महत्त्वपूर्ण के हो भने हामीले आम मानिससम्म जनचेतना अथवा बिमाको अथवा यो जोखिम हस्तान्तरणको कुरा बताउन सकिरहेका छैनौँ। व्यापार गर्ने तपाईँहरू, व्यवसाय गर्ने तपाईँहरू होइन, हामी कसको मुख ताकेर बसिरहेको छ सर यो चुनौती, यो जानकारी दिनलाई? होइन, हामी यस्तो छ, यसलाई यसरी हेरौँ। जस्तो बिमा समितिले केही ठोस कामहरू गरेको छ आम मानिससम्म बिमाको बारेमा बुझाउनको लागि? होइन, बिमा समितिकै अगुवाईमा पनि हामीहरूले के भनिरहेका छौँ भन्दाखेरि यसको पहुँच सहरमा मात्रै रहनु हुँदैन, गाउँ गाउँसम्म पुर्याउनु पर्छ। त्यसको लागि बिमा समितिले गर्ने ठाउँ छ। अनि बिमक सङ्घले चाहिँ के गर्नु सक्छ? जस्तो बिमक सङ्घले चाहिँ गर्नु पर्दैन, गाउँसम्म जाने काम छ? होइन, बिमक सङ्घले पनि गर्नुपर्छ। बिमक सङ्घ चाहिँ सम्पूर्ण बिमा कम्पनीहरूको चाहिँ साझा सङ्घ हो। बिमक सङ्घले आफ्ना सदस्यहरूलाई भनेर बिमाको पहुँच गाउँसम्म पुर्याउनको लागि उत्प्रेरित गर्नुपर्छ र आफ्नो दायित्व सम्झेर कम्पनीहरूले पनि त्यसको होस्टेमा हैसियत मिलाउनुपर्छ। त्यही परिप्रेक्ष्यमा म यहाँ के भन्न चाहन्छु भन्दाखेरि भर्खरै मात्रै हामीहरूले कृषि बिमाको बारेमा हामीहरूले धेरै आफ्नो पहुँचलाई पुर्याउन, धेरै ठाउँमा आफ्नो पहुँचलाई पुर्याउन सकेनौँ भनेर बिमा समितिको निर्देशनअनुसार कृषि शाखा खोल्ने तयारीमा लागेका छौँ। मलाई योभन्दा खुसी लाग्छ कि एनएलजी इन्सुरेन्सले यस्तो शाखा बेसी सहरमा खोलिसक्यो र त्यहाँबाट कृषकहरूलाई यो सुविधा दिन थालिसक्यो र अरू बिमक साथीहरूले, अरू बिमा कम्पनीहरूले पनि विभिन्न क्षेत्रहरूलाई चाहिँ इयर मार्क गरिरहेको अवस्था छ। कोही जोङसोममा जाँदै हुनुहुन्छ, कोही जुम्लामा जाँदै हुनुहुन्छ, कोही डडेलधुरा जाँदै हुनुहुन्छ र मलाई लाग्छ आउँदो 1 महिनाभित्र
चाहिँ तपाईँले 17-18वटा एटलिस्ट नयाँ ब्रान्चेसहरू खोलिन्छ जसले प्राइमेरीली ग्रामीण भेगमा कृषि र पशु बिमाको बारेमा प्रचार प्रसार गर्नेछन्। कृषि र पशु बिमा त सुरुवात भयो, त्यसपछि जसै जसै उसको आय वृद्धि अभिवृद्धि हुँदै जान्छ र उसको स्केल अप हुँदै जान्छ, त्यसपछि उहाँ इन्भल्भ हुने अरू उपक्रमहरू अरू इन्टरप्राइजेसहरूको पनि बिमा आउँछ नै। र मलाई लाग्छ यो बडा सकारात्मक कदम हो। एकै दिनमा सबै कुरो गर्न सकिँदैन, तर सोच राखेर योजनाबद्ध रूपमा अगाडि बढ्दाखेरि एउटा रिजनेबल समयभित्र चाहिँ यो पहुँचलाई बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता छ र त्यसैका लागि नै सम्पूर्ण बिमा कम्पनी र बिमा समिति पनि मिलेर लागि परिरहेको अवस्था छ। धन्यवाद विजय सर, यहाँ आइदिनु भयो र हामीलाई धेरै कुराहरू गरिदिनु भयो। यहाँले अन्तिममा भने जस्तै एकै दिनमा सबै काम गर्न सकिँदैन, तर सबैले प्रयास गर्यो भने पक्कै पनि राम्रो हुनेछ। हामी आशा गरौँ अबका केही दिन, केही महिना र केही वर्षहरूमा यो 7%बाट धेरै ठाउँमासम्म आम मानिस धेरै गाउँसम्म चाहिँ बिमाको सेवाहरू पुगोस् र धेरै बिमाका ग्राहकहरू बढ्नु। यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको शुभेच्छा हामीलाई लागोस् र हामी चाहिँ यो पहुँचलाई बढाउन सकौँ। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एलएलजी इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत विजय बहादुर शाह। उहाँसँग हामीले बिमा कम्पनीहरूको अहिलेको अवस्था, सम्भावना र चुनौतीहरूको बारेमा कुरा गऱ्यौँ र आजको बिस्टक यति नै। नमस्कार।